चैनल सब्सक्राइब भी कर दिन लाइक भी कर दिन शेयर भी कर दिन इसमें आने भिडियो एकदम दामी हर एक चीज ज्ञान म लिने हुन्छ नि बुद्धको सकेसम्म म ग्याङ एकदमै म हुन्छ नि भगवान्मा एकदमै ट्रस्ट गर्ने चाहिँ बुद्ध अनि त्यसैले सबैजनालाई ह्याप्पी बुद्ध जयन्ती भन्न चाहन्छु। वेल यो त भयो सँग फेरि रमाइलो कुराकानी गर्नेछौँ र तपाईँलाई मनपर्ने को एक्टरहरूसँग पनि आएको छु र अब के भन्नु प्लिज नआत्तिनु अझै पनि जेठको 5 गतेसम्म बढाएको छ। भोलि इन्डस्ट्रियल एरियाहरू कति पेठामा अब काठमाडौँमा त त्यति धेरै छैन तर बाहिर अब खुल्ने इन्डस्ट्रियल एरियाहरू चाहिँ भनेको छ होप सो यसले नराम्रो दुरुपयोग अनमोल हाई पूजा यु आर माई मम फेभरेट एक्सेस थ्याङ्क यू सो मच। मलाई जब आमाहरूको माया र ब्लेसिङ पाउँछु नि र झन् आमाहरूले धेरै माया गर्नुहुन्छ भनेर मैले सुन्छु क्या त्यो चाहिँ एकदमै खुसी लाग्छ। थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच। भक्क रोनलाई प्रकाश दाको लाइफमा देख मैले पनि हेरिरहेको थिएँ अहिले प्रकाश दाई पनि आउनुहुन्छ होला होइन अनि हेल्थको केही टिप्सहरू पनि दिनुहुन्छ होला प्रकाश दाईले र अब मेरो करियरको म इन्ट्रोडक्सन गर्छु होइन मेरो करियरको सबैभन्दा मैले फर्स्ट टाइम फिल्म प्रड्युस गर्दाखेरि र एकदमै साथ र सफल एकदमै राम्रो जोडी र एज अ को एक्टर मलाई एकदमै साथ दिएको र मैले त्यो फर्स्ट टाइम त्यो लगानी गर्दाखेरि पनि र मलाई एकदमै हुन्छ नि राम्रो भएको त्यो फिल्मबाट र एकदम प्राउड गर्छु र त्यो मोमेन्टहरू पनि एकदमै क्यास गर्छु आज र सेयर पनि गर्नेछु। अनि आई थिङ्क हि इज अनलाइन है मैले उसलाई फोन गर्छु भनेको थिएँ र हि इज माई लक्की चाम पनि हो है फर्स्ट अफ अल होइन अनि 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 पक्नु है त अनि ऊ छ कि जाने हेर्छु अनि तपाईँहरूलाई फेरि म त्यसको उसको इन्ट्रोडक्सन म दिने नै छु। किन देखेन ओके सरी हियर इज द मलाई धोका दियो नि यस्तो गर्छु म कुट्छु फेरि अनि म उसको कुरा गर्दै थिएँ अनि एकदमै काम गर्दा होस् या जेसुमा पनि अनि एकदम साथ दिन्थ्यो र हुन्छ नि मैले फर्स्ट टाइम उसँग काम गरेको अनि काम गर्दा पनि कहिले पनि त्यस्तो खालको हुन्छ नि एटिट्युड भएको अनि ला यो सङ्कार होला कि भन्ने खालको त्यो फिल हुन्थ्यो सुरुमा तर त्यसपछि भएन एकदमै कम्फर्टेबल हुन्छ नि उसले पनि अब काम त गरि नै सकेको तर मसँग चाहिँ हामी चाहिँ दुईजना स्क्रिनमा चाहिँ फर्स्ट टाइम देखिएको थियो तर त्यो टाइम म नर्भस पनि थिएँ र के होला भनेर अब मैले यस्तो अनि ओके मेरो साथीलाई पनि जोइन म सबैलाई जोइन गर्न ट्राई गरिरहेको छु किनकि को कहाँ हुन्छ थाहा हुँदैन र एकदम आज जति हुन्छ नि एकदम रमाइलो गफ गर्नेछु भनेर आस गरेको छु है मैले चाहिँ आस हाई पूजा आम बिग फ्यान फ्रम क्यानाडा ओ वाउ क्यानाडा टोरन्टो म मिस गर्छु तर म धेरै बसेन किन म एकदमै बिरामी भएर म फर्केको थिएँ त्यही भएर सृष्टि ओके ए आई डोन्ट नो म मैले ब्लाइन्डली हानिरहेको छु होइन जो जसलाई हुन्छ हानिरहेको छु अब को आउँछ आई डोन्ट नो होइन तर त्यसपछि तपाईँहरूले थाहा भइहाल्छ। आई लाइक यो प्रोग्राम भेरी मच विच प्रोग्राम आई डोन्ट नो मैले कुन प्रोग्राम ए सरी हिमालय टेलिभिजनको कुरा गर्नुभएको भने चाहिँ त्यति बेला पहिल्यै हो एकदमै पहिला हो अब अहिलेको चाहिँ मसँग प्रोग्राम छैन अब कुट्टै खान्छ दुईजनाले नै मेरो हेरौँ त गेस के हुन्छ
आई थिङ्क यु, आई लभ यु सो मच, थ्याङ्क यू, आई लभ यु टु. ठिक छ, गेस गर्न पाउनु राम्रो हो. ओके, हेलो जना, लभ यु सरिता श्रेष्ठ. हाई सरिता दी, लभ यु सो मच, मेरो क्रस है गाइस. थ्याङ्क यू सो मच दी. बोल्नु न के म बोल्ने प्राइस पनि हो, अनि यता उस पनि गरिरहेको छु क्या, त्यही भएर पनि हो. एकछिन है. हाई, प्लिज से माई नेम पाल्पा डट एसएचए. ए 3G सकिन लाग्यो, ल सरी. टाइमको हुन त होइन, सुटिङमा पनि टाइमको पङ्चुअल त मान्छे होइन. अब मलाई रिस उठ्यो होइन, सुटिङमा जहिले पनि पङ्चुअल कहिले पनि हुँदैन. सोनामले जिस्कायो मलाई फेरि. लभ यु दी. I hate this boat. म हेर्दैछु, हतार भइसक्यो दी. अब पक्रौँ न, अनि पछि गफ त गरौँ. तपूजा दी, तपाईँको मुभीहरू सबै हेर्नु साह्रै लाग्छ मलाई. थ्याङ्क यू सो मच. त्यही मुभीकै कुरा गरौँ भनेर पनि मैले सोचेको, तर पङ्चुअल लाइफमा टाइममा पनि पङ्चुअल नहुने व्यक्ति उनी हो होइन. सायद अब चाहिँ गेस गरिसकि सक्नुभयो जस्तो लाग्यो है. मिसिङ योर इन्टरभ्यू, थ्याङ्क यू सो मच. अब छिटै हुन्छ होला इन्टरभ्यू पनि. ओके दिदी, बोल्नु न, रोन किन गएको? रोन चाहिँ खास किनभने दाइले पनि अति नै माया गर्नुहुन्छ, प्रकाश दाइले पनि. अनि प्रकाश दाइले के भन्नुभएको थियो नि, माया गर्नुहुन्छ नि त. अनि दाइ यहाँ पनि यो कहिले यसो बोर भएर आउँछ उसलाई घुमाउन भनेर, खास घुमाउनलाई चाहिँ आज दाइकोमा माम घर मामा घरमा गएको छ रोन है. Love you, stay safe successfully. पज पज होइन त्यो कनेक्सन. दी लभ यु हौ, म जहिले स्टोरीको रिप्लाई दिन्छ एकचोटि थ्याङ्क यू त भने. थ्याङ्क यू सो मच. वेटिङ आइएम अल्सो स्टिल वेटिङ होइन, किन मैले भनि नै रहेको हो तिमीहरूलाई होइन, अहिले चाहिँ भनि नै रहेको छु. सुटिङमा सबभन्दा ढिलो हिँड्ने मान्छे सोनाम, आई जस्ट हेट यु पहन, आई जस्ट हेट यु हेट यु हेट यु. तिमी बोल्दैन कहिले पनि. दि बोरिङ भएको छ घरमा तपाईँलाई, अति टु मच बोरिङ. त्यही बोरिङ भएर पनि
हुन्छ नि के गरौँ के गरौँ के गरौँ भन्ने क्या हुन्छ नि क्रिएटिभ चिजहरू गरौँ भन्ने सोच एकछिन यो सोच्यो यो पनि अल्छी लाग्छ त्यो सोच्यो एकदम अल्छी लाग्छ होइन अनि साथीभाइहरू पनि त्यस्तै बोरिङ छ मेरो होइन त्यही हो मेन चाहिँ आज ओहो आई डोन्ट नो एक नम्बरको फटा लकडाउन ओभर भएपछि एकदम के खान मन छ नै मलाई केही खान मन छैन मलाई खाना भने चाहिँ इन्ट्रेस्ट त्यति धेरै छैन आइ एम योर रियल फ्यान थ्याङ्क यू सो मच सरिना दवाडी मेरो अझ मलाई केही क्वेसन चाहिँ सोध्नु क्या बरु हुन्छ नि अनि त्यसपछि चाहिँ म त्यसको एन्सर चाहिँ दिन्छु चाहन्छ मलाई सबैजना माया गर्नुहुन्छ र त्यही भएर त मलाई हुन्छ नि यति धेरै सपोर्ट दिनुभएको छ अनि मलाई क्वेसन सोध्नुहोस् बरु त्यसको एन्सर म कसम हो रहेछ अब मैले अहिले हेर्नु न आए मात्रै भने नि होइन के भन्नेछु भने त्यो मलाई मात्रै थाहा छ हजुर दाङ तुल्सीपुर कहिले आउनुहुन्छ मैले अहिलेसम्म आएकै छैन र मलाई त्यो थाहै छैन के कता छ भनेर पनि अब होप्सो अब म यसरी आउँछु दुईको प्रमोसनमा हामी आउनेछौँ अनि ओके हस् लभ यु दी प्लिज मलाई क्वेसन चाहिँ सोध्नु न प्लिज प्लिज नथिङ लकडाउनपछि सबसे फर्स्टमा कसलाई भेट्नुहुन्छ लकडाउनपछि सबसे फर्स्ट त अफकोर्स मेरो टिमलाई नै भेट्छु किनभने यति धेरै धेरै आई प्रकाश दाई विल जोइन है अनि के अरे यति मेरो टिमहरूलाई अनि प्रकाश दाईलाई मेरो सबै साथीभाइहरूलाई नै मलाई एकदमै भेट्न मन छ बिचरा उनीहरू पनि कल गरेर अल्छी लाग्यो भनेर तर लेट्स सी राम धुलाई खान्छ ह्याभ यु कम टु चन्द्रगिरी हिल्स अफकोर्स म चन्द्रगिरी हिल्समै त हामी सुटिङ भएको थियो म यस्तो गाउँछु दुईको के अरे कसम कसम गीत जुन चाहिँ एकदमै मन पराइदिनु भएको थियो अनि त्यो गीतको हाम्रो हाफ पार्ट नै हामीले त्यही नै सुटिङ गरेको अनि आकाश दाईसँग बोल्नुहुन्न होइन बोल्छु वी आर फ्रेन्ड्स मैले जहिले पनि भनिरहे आइरहेको नि वी आर फ्रेन्ड्स भनेर अनि त्यही त नि हजुरलाई पनि पुरीको याद आ ए पानी पुरीको ए सरी नै त्यति साह्रो अहिले त मलाई याद आएको छैन खासै पनि मैले भने त सुटिङमा त लेट छ भनेपछि यो टाइममा पनि लेटै हो भनेपछि अब मसँग मेरो मिस्टेक केही पनि छैन होइन फाइनली मेरो जिग्री मारिस त्यहाँ हाँस्ने होइन छुटेर आउँछ मलाई केही छैन यतिकै बसिरहेछु अनि सबैजनाले के क्वेसन मेसेजमा आएको थियो सोनाम दाई सोनाम दाईले प्लिज लिएर आउनुहोस् न भनिरहनु भएको थियो फाइनली सोनाम त आइहालेन अनि मैले हिजो गीत सुनिरहेको थिएँ हाम्रो होइन अब लकडाउन यस्तै त्यो गीतहरू बनायो अनि यतिकै फन गरेर भइरहेछ आजकल मलाई थाहा भएन है थाहा थिएन थाहा थिएन अनि सोनो अब अभियसली सबैलाई थाहा छ होइन
तिम्रो घरको वरिपरि एज अ सुपर हिट छ र सबैजनाले अभियसली लाइभबाट सोनाम तोपदेनकोबाट सुन्न मन भइरहेको होला होइन एकछिन म घरको वरिपरि स्टार्टिङ कसरी हुन्छ बिर्स्यो तिम्रो तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र भन त्यसै हो र हो तिमीलाई दुखदायो मन रुने तिमी हाँसे खुसी हुने यस्तो किन भइरहेछ थाहा छैन र यो माया हैन र माया हैन र र अभियसली रेस्पोन्स राम्रै आएको छ होला के छ भन न तिमीलाई फिडब्याक एकदम भन न वरिपरिको घरको यस अफ कोर्स घर वरिपरिको घर वरिपरिको गीत चाहिँ मैले राम्रो गाएको भन्दा पनि अर्जुन पोखरेलले एकदमै राम्रो गीत बनाएछ होइन अब यो गीत चाहिँ जसुकैले पायो भने पनि राम्रै गाउँछ किनकि गीतै राम्रो छ कहिले कहिले गीत नै कहिले कहिले म अनेस्टली भन्छु नेपालमा एकदमै धेरै राम्रो सिङ्गरहरू छ म त केही पनि होइन म त लाइक आइ एम नथिङ नेपालमा यति धेरै राम्रो सिङ्गरहरू छ लाइक सुगम छ सुगम हो कि सुगम हो सुगम सुगम पोखरेल है सुगम हो सरी सुगम पोखरेल छ अनि धेरै छ क्या अनि त्यसैले अब मैले यो त्यो अपर्च्युनिटी पाएको भनेको धेरै ठुलो कुरा हो र मैले राम्रोसँग गाउन पनि ट्राई गरेँ राम्रो पनि भयो त खुसी छु होइन त्यसैले म भन्छु सबैजना एउटै मात्रै गीत हुँदैन सबैको आफ्नो टेस्ट हुन्छ नि त होइन त्यसमा यो गीतमा तिमीलाई एकदमै सुपर म्याच गराएको छ र त्यहाँ माथि अडियन्सको त अति नै माया छ होइन जहाँ गए पनि तिम्रो घरको वरिपरि भनेर हामीलाई हुन्छ नि जहाँ गए पनि यो गर्नु न यो गीतमा नाच्नु न भन्नुहुन्छ क्या अनि मलाई आफूलाई पनि हुन्छ नि सोनामसँग नाच्न एकदम मन छ यो गीतमा चाहिँ सुन हामी एउटा सिनमा म बाँदर जस्तो आएछ म तिमीलाई भनेको थिएँ है मुखी जस्तो आएछ अनि मेकअप पनि पुरा धेरै भएको जस्तो लाग्यो है तर पनि ठिकै छ अब अरूले हेर्ने बेला छुट्टै नजरले हेर्छ होला होइन तर मलाई चाहिँ कस्तो कस्तो लाग्यो बाँदर जस्तो लाग्यो त्यो गोरे गोरे बाँदर हुन्छ नि त्यो चिनिया बाँदर हुन्छ नि त्यस्तो लाग्यो यति पनि छैन किनभने पूजा शर्माले होइन हतपत्त जो पाइ त्यसलाई राम्रो भन्दैन तर जसलाई भन्छ त नम्बर वान र बेस्ट नै हुन्छ अनि पूजा शर्माले यतिकै छान्छ त नम्बर वान त छान्छ त होइन फ्रेन्डसिप निभाउन पाएँ र सुटिङमा अति नै एकचोटि मलाई अप्रिल फुल मनाउँदा एकदम सिरियस मलाई चाहिँ एकदमै नराम्रो लागेको थियो त्यो बेला त रोए थियो म त सुदर्शन दाईको अगाडि रोएर दाई मलाई सबैजनाले हेर्छ भनेको थिएँ है तर के थाहा मलाई अप्रिल फुलको बनाए रहेछ भनेर तर त्यतिमा तिमी सुपर क्युट देखाथेन सुटिङभरि मलाई एकदम हाँसेको होइन तर आइ एम सरी आजको दिनमा भन्छु होइन अनि त्यही हो एकदम खुसी छु अनि जहिले पनि राम्रो गर्नु सुन्नु है अनि फर्दर डे अझै हाम्रो काम गर्नु बाँकी छ सम्हालिन्छ त अब हाम्रो आई थिङ्क इट्स बिन अ टु इयर्स है टु इयर्स हुन लाग्यो हुन लाग्यो हुन लाग्यो हुन लाग्यो स्टिल हाम्रो शूटिङ बाँकी छ कुनै दिन बाँकी छ भने 3% जति बाँकी छ सायद सबै भइसक्यो हाम्रो गीतको बाँकी छ अनि सिन बाँकी छ सिन कुनै बाँकी त्यति बाँकी छ तर हाम्रोमा केही चेन्जेस आउँछ होला है अब म चाहिँ डिफ्रेन्ट भइसक्यो तिमी चाहिँ एउटै रहेछ होइन म त पुरा लकडाउनले मोटाएर कस्तो भइरहेछ
अब तिमी चाहिँ राम्रै अनि अहिले देखिरहेको कता, छ तिमी अहिले, घरमै हो? घरमै छु। ओके, वेल अनि थ्याङ्क यु सो मच सोनु ओके टेक अ पूजा, पार्ट यस हाम्रो थ्याङ्क यू लाइफमा। फर इन्भाइटिङ। अनि पूजाको ओके सबैजना लभ यु। फ्रेन्डलाई एकदमै धेरै धेरै ए नमस्ते छ। औ सोनु, सोनु भन्दिनँ फेरि, मलाई गाली हान्छ। सोनाम भन्ने मेरो बहिनी छ, तिम्रो सोनाम, अति नै फ्यान छ, उसलाई हाई भनिदियो है। सोनाम भन्ने, अँ सोनाम भन्ने, ए उपस्थित नाम हो सोनाम सोनाम। हाय, सेम टु यु भन्ने। ओके ल थ्याङ्क यू सो ओके मच, ओके पूजा, लभ लभ ओके लभ, बाय, टेक केयर, थ्याङ्क यू, ओके बाय बाय। बाय। वेल सोनाम फाइनली मेरो एकदमै फेभरेट हुन्छ नि, मैले उसलाई म भन्न पनि चाहन्छु तपाईँहरूलाई सोनामसँगको कुनै चिजहरू पनि होइन। मैले फर्स्ट टाइम हेरिरहेको थिएँ क्या, युट्युबमा हेरिरहेको थिएँ, अनि कस्तो क्युट लाग्यो क्या, अनि घुरी छ भन्ने हेऱ्यो होइन। अनि हेर्दा जाँदा मेरो शाहरुख खान आई थिङ्क सबैलाई थाहा छ मेरो फेभरेट वान, अनि हवाई गीतमा सुन्ने मन लाग्यो को रहेछ तर कति राम्रो केटा भनेर, अनि हेरेको फेरि सोनाम तप्दै पनि लागेछ होइन। है सोनाम भनेपछि त नेपाली नाम नै होला भने मैले होइन, अनि नेपाली नै होला पनि भने, अनि मैले म तपाईँलाई मेरो स्टोरीहरू सुनाइरहेको छु है। अनि त्यसपछि अनि मैले उहाँ उसको अरू प्रोफाइलहरू सबै चेक गरेँ कि भिडियोजहरू, अनि हेर्दाखेरि अनि एउटा नेपाली गीत रहेछ क्या, नेपाली गीत हुँदाखेरि अनि अनि त्यहाँ अब केटी केटीको नाम सर्च गरेँ, उसले कोसँग चाहिँ एक्ट गराएको थियो भनेर, अनि त्यो केटीको नाम सर्च गरिसकेपछि अनि मैले उसलाई म्यासेज गराएको थिएँ, म्यासेज थ्रु अनि उसले चाहिँ सोनामसँग कन्ट्याक्ट गराइदिएको, र एकदमै खुसी छु आज हुन्छ नि तिम्रो घरको वरिपरि। हुन त उसको एकदम राम्रो गीत समालिन्छमा पनि छ, तर अब के गर्नु, जे चिजको पनि एउटा पर्फेक्ट टाइम हुँदो रहेछ भन्ने मैले फिल गरेँ, किनभने 2 इयर्स भइसकेको छ तर पनि अझै पनि आएको छैन, त्यो राइट टाइम नै खोजेको जस्तो लाग्यो होइन। त्यही नै हो, र हामी जस्ट जहिले आउँछौँ र एकदमै पर्फेक्ट टाइममा आउँछौँ जस्तो लाग्छ हामीलाई। अँ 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 र थ्याङ्क यू सो मच सोनाम, लट्स अफ लभ, यु आर द बेस्ट एन्ड डु द बेस्ट है। र वेल अब मैले तपाईँहरूलाई भनि नै सकेको छु, एकजना साथी छ जो साथी एकदमै सुटिङमा पनि एकदमै ढिलो आउनुहुन्छ, र मैले उसलाई नै प्लानिङ हुन्छ नि ढिलो आउने र मलाई जहिले पनि दुःख दिने र मलाई एकदम मायालु मेरो साथी पल्सा। हाय नमस्ते। किन तिमी यस्तो जहिले पनि कस्तो सुटिङमा कस्तो पनि तिमी किन कस्तो यस्तो, तिमी किन कस्तो यस्तो ढिलो? ढिलो होइन, म अघिदेखि यहाँ तिमीलाई मैले चाहिँ रिक्वेस्ट पठाएको, लगभग 15 मिनट भइसक्यो सोनमसँग चाहिँ होइन बोलिरहेको नि, थियो। अनि अनि सोनम तिमीलाई त मैले त्यो के अरे फोनमा धरी गर्दा तिमीलाई चाहिँ मैले वेट गरिरहेको थिएँ, त्यो अलिकति लेट भयो, थाहा छ। अनि पल, अनि फर्स्ट अफ अल के भन्न चाहन्छु भने तिमीले जुन चाहिँ एउटा राम्रो काम गरेको थियो, जुन 5 लाख डोनेट गरेर जुन चाहिँ हाम्रो इन्डस्ट्रीकै पार्टमा जोइन भएर एकदमै खुसी छु र एकदमै प्राउड फिल गर्छु होइन। र तिम्रै फलोअर्स अभियसली पूजा शर्मा, र त्यसपछि तिमीले राम्रो काममा मैले पनि साथ हालेँ र एकदमै खुसी लागिरहेको छ। अनि के गर्दैछौ अहिले? त यो लकडाउन भइरहेछ, लकडाउनमा चाहिँ के अरे अब घरमै बसिरहेको छु, सब फ्यामिलीहरूसँग बसिरहेको छु। त्यसपछि त्यही अब फेरि बाँकी, अब त्यो अस्तिको बाँकी चाहिँ राहत दिनु बाँकी थियो कि, त्यो आधी 100 घरलाई दियो र अब बाँकी अझै 150 घरलाई दिनु बाँकी छ। त्यसको लागि त्यो लिस्ट आउट गर्दैछु म चाहिँ। अनि त्यही नेप्टामा गयो, अनि आज दिनभरि म नेप्टामा थिएँ कि, नेप्टाको भाइहरूसँग बसिरहेको थिएँ, सरसल्लाह गरिरहेको थिएँ भाइहरूसँग। अनि अब 2-3 दिनपछि फेरि हामी राहत बाँड्दैछौँ फेरि, त्यही त। ओके, त्यही त रातबाट एकदम सेफ भएर छौ होइन, किनभने आफूलाई पनि केयर गर्नुपर्छ होइन। मलाई झन् यो टाइममा त फेरि पल्सा मलाई एकदमै चाहिन्छ होइन, सधैँको लागि चाहिन्छ हामी होइन। होइन जस्तै जोक्स अपार्ट होइन, अब म यस्तै आउँछु दुईको हाम्रो हालत एकचोटि प्लिज भनिदेऊ। अहिले चाहिँ सबैलाई थाहा छ, यो लकडाउनले गर्दा होइन, यो महामारीले गर्दा चाहिँ अहिले रिलिज रोकेको छ। अब सबै सामान्य भएपछि, संसारभरिको यो कोरोना भाइरस मुक्त भएपछि चाहिँ हामी नेपाली फिल्म, अब जस्तो हलिउड बलिउड फिल्म पनि रोकिरहेछ। जब सुरु हुन्छ पुता पनि यता पनि, तब चाहिँ हामी एउटा राम्रो डेट हेरेर हामी रिलिज गर्छौँ होइन त पूजा। अफकोर्स, तर मलाई के लागिरहेको छ, मलाई त भदौ पछि लाग्छ जस्तो लाग्छ, त्यो डर लागेर के अब कोही पनि एक्टिभ हुन्छ जस्तो लाग्दैन, कस्तो डर लाग्छ। सायद सायद होला, इन्टरटेनमेन्ट फिल्ड चाहिँ सायद अब त्यही असर साउन्ड त गर्छ होला सायद। त्यो त हो नै, तर पनि लाग्छ अब पल
र छायालाई माया गर्ने दर्शकहरु हुनुहुन्छ नि हैन पल हजुर एक्ज्याक्टली माया गर्नु भएको छ अनि माया गर्नु हुन्छ पनि आसमा छौ हामी हुन्छ पनि त्यही भएर हामीले पनि मेरो के हुँदैछ मेरो मेरो त नथिङ यार एक घर बस्यो अनि त्यही हो राहतको अस्ति टाइममा हिँडेको त्यति हो मेरो फर्स्ट त्यसपछि म घरको घर घरबाट कहीँ निस्केको छैन त्यति नै हो त्यही त एकदमै राम्रो भइरहेको छ मेन त अब हामी अलि के अरे सेफली बस्नु पऱ्यो सबै हामी तिमी हामी होइन सबै हाम्रो दर्शकदेखि लिएर सबैजना हामी चाहिँ अब यो कोरोनालाई जित्नु पऱ्यो हामी सबै मिलेर होइन गो कोरोना भन्नु पऱ्यो त्यसपछि त हामी छँदैछ अनि मलाई कतिको कमेन्ट के आएको थियो भने तपाईँ किन पल दाईसँग लाइभमै आउनुहुन्न भन्छ म पल दाई यति बिजी हुनुहुन्छ कि आज 7 बजी भनेको चिज त 7:30 बजी आउनुभयो होइन अनि धेरैले मिस गर्नुहुन्छ क्या अनि त्यही भएर अनि आज चाहिँ मैले तिमीलाई पल आज लाइभ आउँ सबैजनाले एकदमै खुसी हुनुभएको छ तिमी र सोनाम गर्ने भए मेरो प्लानिङ थियो नि त अनि सोनामलाई म सिकाउँछु दुईको गाना गाउँछु रमाइलो गर्ने एउटा फन गर्ने भनेर सोचेको थिएँ नि त अनि तिमीहरू दुईजनालाई आज लाइभ गरेर मैले गर्नु भनेर सोच हो क्या मेरो त्यो मेरो सोच सक्सेस नै भयो थ्याङ्क यू सो मच ढिलो आए पनि सही हो सही अहिले इन्टरभ्यू छैन सो लाइभमा आएर हामी खुसी छौँ थ्याङ्क यू सो मच हामी सकेसम्म ट्राई गर्ने त हुने होइन पल आई थिङ्क इन्टरनेट कनेक्सन अलिकति आई थिङ्क पलको कनेक्सन अलिकति स्किप भएको कि जस्तो लाग्यो त ठिकै छ क्वेसन केही छैन बोलि सुन्न पाए पुग्छ अरे अथवा लाइभमा गफ गर्दा भन्ने खालको पल छ लेफ्ट बिचरा आई थिङ्क इन्टरनेट कनेक्सन केही नै भएको होला तर पनि सुनिहाल्नु भयो पल र म हुन्छ नि सुटिङ सेटमा पनि हामी दुईजना यस्तै नै हो अझ भन्यो भने हामी त भन्नाले जिस्किने भन्दा पनि काम कसरी गर्ने र हुन्छ नि उसले उसले गरेको कामहरू म हेरिरहन्थेँ मैले गरेको उसले हेर्ने हामी चाहिँ एकअर्कामा चाहिँ सिक्ने चाहिँ खालको को एक्टर छौँ क्या हुन्छ नि त्यस्तो जिस्किने भन्दा नि हात हाला हाला हान्ने त्यस्तो त्यस्तो खालको छैन एकदम डिसेन्ट हामी को एक्टरमा चाहिँ म पललाई त्यसरी म लिन्छु किनभने उसँग मेरो म यस्तो गीत गाउँछु 1 र म यस्तो गाउँछु 2 दुईवटा फिल्म गऱ्यो तर स्टिल पनि अझै फिल्म गर्नु छ होइन एकदमै मलाई भने नि मेरो फेभरेट चाहिँ शाहरुख खान हो सबैलाई थाहै छ तर मैले कतिपय ठाउँ सुटिङ गर्दाखेरि अलिकति लुक्सहरू क्या दायाँ बायाँमा शाहरुख खान जस्तै लुक्सहरू आउँछ क्या उसको अनि मैले कहिले यहाँ शाहरुख खान अबै पल पलको जस्तै लुक्स आउने हुन्छ नि त्यो छ अनि त्यो भएर पनि होला फेरि पिज माई फेभरेट सबैलाई थाहा छ होइन र ओके थ्याङ्क यू सबैजना सोनाम पललाई र मेरो दुईवटा आज म यस्तो गाउँछु 2 मेरो हुन्छ नि मेरो फेभरेट मान्छेहरूलाई मैले यहाँ लिएर आएको थिएँ र एकदमै खुसी लागिरहेको छ अब ट्राई गरौँ मेरो ओके भक्न है त टाइम टाइम सरी मेरो कनेक्सन पोर छ है पछि हामी फेरि ओके स्योर पल स्योर थोरै बोले पनि हामी मिठो बोल्यौँ होला सबैजनालाई मन परेको छ र थ्याङ्क यू सो मच प्रदीप खड्कालाई ल्याउनु पर्यो म्याम अभियसली ल्याउँछु नि मेरो साथी हो म नल्याउने त कुरै भएन अनि आकाश दादाको पालो दाई आई थिङ्क मैले अनलाइनै देखेको छ मैले ट्राई गरिरहेको छु यहाँबाट फोन गरि नै रहेको छु कसैलाई अनलाइन देखिरहेको छैन ओके हेरौँ अब म दाइलाई जोइन गराउँछु दाइलेबाट अलिकति केही टिप्स हामीले केही राम्रो टिप्सहरू पाउँछौँ कि होइन आस गर्नेछु थ्याङ्क यू पल दाई यस थ्याङ्क यू पल मेरो प्लिज
लाइफमा ल्याउनु न माग्ने बुढालाई. माग्ने त मैले खास हुन त मैले आफू फलो मैले इन्स्टाग्राममा त्यसरी उहाँलाई देखेको छैन, देखेँ भने र म एड गर्छु र उहाँलाई अभियसली लिएर आउने कोसिस गर्ने नै छु. होइन वर्षा राउत ल्याउ, अभियसली वर्षा त मेरो एकदम मिल्ने साथी हो, म जति बेला पनि मिल्न के हुन्छ नि ल्याउने मलाई हुन्छ नि माया गर्ने व्यक्ति हो. र अहिले चाहिँ खास मैले के चाहेको भने मेरो सबै साथीहरू हुन्छ नि जति म एकदमै नजिक छु उहाँहरूलाई तपाईँहरूले देखिसक्नु भएको छ र एक पछि एक अर्को ल्याउँदैछु. र अब अहिले आउनुहुन्छ मेरो दाई, मेरो फेभरेट, मलाई मोटिभेटर, मेरो लाइफको हुन्छ नि मोटिभेटर, मेरो दाई प्रकाश दाई. हाई हेलो नानु, दाई आज मलाई सबैको क्वेसन के छ, रोललाई किन प्रकाश दाईकोमा लगेको? मलाई पनि अरूले किन लगेको दिदीको सबैभन्दा बेस्ट भनेको छ. अनि अघि लाइफमा देखाएको थिएँ एकदमै दुःख दिइरहेको थिएँ है. यो चलिरहेको छ, हेरेर बस्छ अनि आएर चल्छ, भर्खर सिद्धिएको मेरो पनि. त्यही हो, त्यही त मैले अघि अगाडि पनि भनेको थिएँ, मैले प्रकाश दाईलाई पनि जोइन गर्छु, उहाँसँग पनि केही टिप्सहरू हेल्थको लागि केही टिप्सहरू पनि तपाईँ लिन सक्नुहुन्छ मैले भनेको थिएँ. र अभियसली प्रकाश दाई नदिने त चान्सै छैन होइन. दा हजुरले बेलुका लाइभ आउने कति बजीतिर हो? म पनि अब त्यसरी सँगै आउँछु, म बिहान चाहिँ सक्दिनँ फ्रेङ्कली. बेलुका चाहिँ मैले बेलुका चाहिँ आज मात्र हो, किनकि धेरै दिन भएको थियो नि त मैले नगरेको. मैले भिडियो बनाउँदै पोस्ट चाहिँ गरिदिएको थिएँ, वर्कआउट सेड्युलहरू सबै बनाएर यसरी वर्कआउट गर्ने भनेर त्यो राखिदिएको थिएँ. अनि त्यो मेरो मोबाइलमा अलिकति प्रब्लम थियो अनि आज चाहिँ मैले अब लाइभ गर्नुपर्ने हुन्छ, यतिकै जाँदैन. ओके ओके, थ्याङ्क यू दा जोइन गरिदिनु भयो र आफ्नो टाइम मलाई दिनुभयो र एकछिन रह्यो नि रमाइलो भयो. थ्याङ्क यू सो मच, राम्रोसँग बस्नु होला. बाई रोन, सी यू सुन, लभ यू रोन, बाई रोन, बाई दा. ओके थ्याङ्क यू दा. ओके आज हामी तिनजना मेरो फेभरेट पर्सनहरूसँग हामी बोल्यौँ र एकदमै खुसी लागिरहेको छ. र कमेन्टहरू पनि दिइरहनु होला अनि हुन्छ नि सकेसम्म. अब म हामी लाइभ बसेको नि अलमोस्ट 1 आवर हुनु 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 आँटिसक्यो. रोन नभि रोन मिसी रोन दाई स्याड त भएको छैन नि, यति खुसी छ यो हो. ओके मामा घर भने सकिहाल्यो नि. हेर दिजुलाई तेरो मामलाई हो. Bye, Ron. Okay, bye-bye, Dada. No, bye-bye. Okay. Ding, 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 ding. Azur. Okay, loyal ears, la. Okay, abba, sakya samma, ma. Iti nahi, as a, nzun me to gof payo. Ra, thank you so much. Abba, राम्रोसँग बस्नु होला र वेल टेक केयर गर्नु. होइन मैले सकेसम्म तपाईँले यहाँ भनिरहनु भएको छ को कसलाई के गर्नु भनेर. अब एकछिन रमाइलो गरौँ, एकछिन हाम्रो क्युटी पाईसँग एकछिन रमाइलो गरौँ, जिस्कम होइन. अनि त्यसपछि हाई क्युटी, हेलो दिदी, कति घर नबोलेको त्यही भने कति भयो, के छ खबर? एकदमै ठिक छु. अनि तिम्रो के छ, बाबालाई के छ अहिले? अहिले ठिक हुनुहुन्छ, अहिले सन्च भयो. खास के भएको? प्रोस्टेटको अपरेसन गरेको हो. ए ओके, हजुरको के छ? मेरो त कुरै नगर, लाइफ नै अप्स एन्ड डाउन्स है. घरमा बस्दा पनि यस्तो हो नि यार, फिल्मी टाइपको के मेरो लाइफ, त्यस्तै रमाइलो भइरहेछ. घरभित्र बस्यो अनि त्यही त हो नि होइन. पछाडि कहीँ जानु भएको छैन? छैन नि, कहाँ जानु त नि. ए होइन, बहिनीको घर गए त्यति हो, अरू मेरो बर्थडेको दिन त्यति हो. तिमी मेरो बर्थडेको दिन फोन गरेन मलाई, त्यही त रातभरि त हेर्नु फेसबुक एकचोटि, रातभरि 5-6 चोटि कल कसले गरेको थियो, फेरि फोनमा पनि गराएको थिएँ मैले, फोन पनि बिजी थियो, उता मेसेन्जर पनि बिजी थियो, इन्स्टा पनि उयो गरेँ. अब म कति दिन चाहिँ गरिनँ, मेरो फोन नउठाइमै नै मेरो यहाँ गाली खाइएछ होइन. अनुपी के गरेर थाहा छ?
बाह्र बन्दलाई 5 मिनट बाइक छ फोन गरेको पर्छ नि पूजा होल्डमा राख होल्डमा राख अरे त्यति बेला परे हो फोन गरेन सृष्टि किन टाढा भएको भनेर मैले 12 बजे विश गराएको छु फेसबुकमा हेर्नु मैले कसैलाई त्यस्तो विश गराएको छैन 12 बजे अफिस मलाई त गर्नु पर्यो नि म कसै होइन नि त खान्छु तिम्रो अब हेर तिम्रो र मेरो सुरु सुरुमा हाम्रो लुडो दामी भइरहेको थियो है त्यसपछि लुडो फेस अहिले बन्दै भयो हाम्रो त्यो ग्रुप के भएछ चाहिँ कोही कोही बोल्दैन मैले अस्ति एकचोटि बोलाएको थिएँ सबजनालाई कोही बोल्दैन सबैजना आफू आफ्नो अल्छी लाग्यो होला क्या लुडोदेखि अब ए ओके ठिक छ फेरि जोइन हुनुपर्छ किनभने अब हेर लकडाउन अब अहिले खुल्छ जस्तो लाग्दैन मलाई आई थिङ्क यो जेटभरि नै बन्दै हुन्छ सर किनभने यो त मान्छे हामी नतर्सियोस् भनेर मात्रै उनीहरूले 10 दिन 10 दिन भनिरहेको होइन नआतोस् भनेर नै उनीहरूले त्यो गरेको हो तर अब मैले लागिसक्यो मलाई यो असारसम्म त हामी लिटरली नै हामी घरमै बस्नुपर्छ जस्तो लागिरहेको छ मलाई अनि दिदी वर्कआउट गर्दै हुनुहुन्छ कि नाइ घरमा मैले वर्कआउट भनेको अब मैले अहिले त त्यही भएर दाइलाई लिएर आएको होइन बिहान त म गर्नै सक्दिनँ म बिहान त गर्नै सक्दिनँ होइन दाइले बेलुका पनि गर्दै हुन्थ्यो बरु अनि म खानामा चाहिँ कन्ट्रोल गरिरहेको छु होइन 2 किलो चाहिँ घटाए जस्तो लागेको छ अब हेरौँ हो कि होइन त्यो भने ए हो मेजर गर्नुभएको छैन त्यही गरेको थिएँ आज पनि गरेको थिएँ आज हेर्दाखेरि त्यस्तै 56-57 जस्तो देखाएको थियो ए ओके जे होस् म भन्दा चाहिँ घट्दै भएछ बधाई अनि सबसे धेरै के खान मन छ लकडाउन सके पछाडि एकदम रेस्टुरेन्टमा गएर एकदम हुन्छ नि होटेलमा गएर चाहिँ एकदमै धेरै चाहिँ के मिस भइरहेको छ अहिले घरमा नि पकाउन नसक्ने छैन खान्छु मलाई यस्तो भयो म कस्तो खालको थाहा छ एकोरिस हो क्या कि खाएपछि खाए खाए हेर कि मन नलाग्ने केही पनि मन लाग्दैन अनि अहिले मलाई त्यस्तो खानेकुरा मिस भएको भन्ने त्यस्तो छैन क्या त्यो हुन्छ नि टाइम अनुसार जिउन चाहिँ सिक्छु सिकाए जस्तो लाग्छ क्या अनि अहिले पनि होइन मम्मीलाई पनि मैले कहिले दुःख दिन्न क्या ए यो पकाइदिए यो जे मन लाग्छ त्यही खान्छु तर घरमा जे पाक्छ त्यही सुरु सुरुमा चाहिँ खुब एक्साइटेड थिएँ खुब लकडाउन अब जिन्दगीमा लकडाउन नभएको अब लकडाउनमा परेको रसबरी बनाउने अनि के बनाउने त्यति बेला केक बनाउने गरेँ तर अहिले पास्ता अहिले छैन अहिले केक पनि बनाएको थियो भनेपछि बर्थडे पनि एकदमै खल्लो भयो यो पालि है मलाई पनि कति धेरै म्यासेज आएको छ पूजाजीको बर्थडे मनाउन पाएन भनेर अनि त्यो लास्ट इयरको बर्थडे याद छ हजुरलाई मजाले याद छ नि किन नहुने हो कस्तो मोटी थिएँ होइन त्यस्तो मोटी हुन थियो कस्तो रमाइलो भएको थियो तर दिउँसो भनिन्छ नि अब देयर इज अलवेज नेक्स्ट टाइम भनेर अब त्यही नै सोच्ने त्यही भएर बस्ने होइन त्यही त नि अनि लकडाउन खुले पछाडि चाहिँ एकदमै कुन ठाउँ चाहिँ जानु मन छ एकदमै घुम्न नेक्स्ट डेस्टिनेसन लकडाउन खोल्ने बित्तिकै आफूलाई मनपर्ने मेरो मिल्ने मिल्नेलाई लगेर अनि ह्याङ आउट गर्नु पुरै क्या त लाइफ भनेको केही पनि होइन भनेर एकदम फुल्ली इन्जोय गर्न मन छ क्या त्यो दायाँ बायाँ कसैलाई नसोचेर एकदमै मजाले रमाइलो गर्न मन छ त्यो चाहिँ एकदम त्यो लिस्टमा चाहिँ को को पर्छ त अब छ मनको मान्छेहरू आफ्नो लकडाउन खुलेपछि अभियसली हेर मलाई लकडाउन भरि नि हाम्रो राजाराम पौडेल सर मलाई यति ह्याङ गर्नुभएको छ नि यति ह्याङ गर्नुभएको छ नि घरि के पठाउने हेर घरि के पठाउने घरि के पठाउने प्लिज मलाई नपठाउनुहोस् न प्लिज भनिसके होइन उहाँलाई लिएर जान्छु उहाँलाई होइन भइहाल्यो होइन अनि मेरै टिमहरू छ पल होइन अनि त्यसपछि अब मेरो बहिनी तिमी होइन अनि आकाशलाई लान्छु होला मिल्ने साथीहरू त्यही त हो नि यति त हो नि हामीलाई के रे कता लग्ने हामीलाई हजुरले
ए रमला है अब यो यो न कुरा न गरौँ न, 2 महिना त हामी पर्छ अनि झन् ट्यालेन्ट घटेछ झन् ट्यालेन्ट अनि शाहरुख खानको भिडियो हेरेर कतिको एक्टहरू गर्दै हुनुहुन्छ घरमा कसको शाहरुख खानको अबै कुरा नगर मेरो छ नि मलाई टेन्सन भयो कि या म एक्लै भयो भने नि म मेरो मुखमा मेरो फेसमा स्माइल ल्याउने नै शाहरुख खान कसैले पनि सहाएको छैन अहिलेसम्म कसैले पनि मेरो आफ्नो लाइफ पार्टनरले पनि पछि सक्दैन जस्तो लाग्छ क्या त्यति रिलिफ फिल हुन्छ क्या मलाई त्यो पनि सोध्ने क्वेसनहरू अचम्म भेटेर के भन्नुहुन्छ होला फर्स्टमा है भेटेर यस्तो हुन्छ पहिला सुरु यस्तो यहाँ हेर न के गर्नु डल्छु अनि हुन्छु अनि आफ्नो मनको कुरा भन्छु होइन अनि त्यही त हो नि के भन्नुहुन्छ भन्नु न त ल सपोज भन्छ नि त मेरो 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 चीज किन म शेयर गर्ने न एकचोटि लाइक म शाहरुख खान के भन्नुहुन्छ मलाई त्यसको फिलिङ चाहिँ हाम्रो शाहरुख खान चाहिन्छ शाहरुख खानको फोटो यहाँ लगाइदिनु पऱ्यो एकछिनलाई म बोल्न सक्दिनँ होला म स्पिचलेस हुन्छ होला ल हजुरलाई एकदमै शाहरुख खानको फ्यान हुनमा चाहिँ होइन 5 फिचर्स के होला त्यस्तो शाहरुख खान एकदमै मनपर्ने कारण चाहिँ के हो एकदमै हार्डवर्क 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 एकदमै अनि शाहरुख खानले आज बनाएको पनि अडियन्सले नै हौसला लाग्छ होइन अनि किनभने ऊ यो फिल्डको कुनै फ्यामिली थ्रु ऊ इजी वेमा आएको होइन नि त एकदम मेहनत गरेको त्यही भएर उसको लागि नै त्यही हो अनि मेरो हरेक जर्नी मैले शाहरुख खानसँग म्याच गरिरहेको हुन्छु क्या ऊ पनि सिरियलबाटै आएको होइन भने फर्स्टमा सिरियल गरेँ ऊ पनि एज अ साइड आर्टिस्ट साइड एक्टरबाट आएको थियो म पनि साइडबाट आएँ अनि त्यस्तो जस्तै मिल्छ कस्तो क्युट लाग्छ कि अनि डिडिआलजी जस्तै फिल्म होस् न भन्ने ठान्थे होइन त्यो डिडिआलजी जस्तै मलाई अनि मेरो प्रेम गीत लाग्छ होइन त्यस्तो लाग्छ क्या मलाई ठिक छ र शाहरुख खानको चाहिँ कुन मुभी चाहिँ होइन हजुरलाई यो चाहिँ गर्न पाएको भए म क्या लक्की ठान्थे आफूलाई भने जस्तो लाग्छ एकदम मन परेको मुभी मन परेको कल्पना हो मान्छेहरूले किन आई डोन्ट नो है डिडिएलजी राम्रो भन्छ तर डिडिएलजी भन्दा पनि दामी चाहिँ मलाई कल हुन लाग्छ मैले गाली खाएँ भाइ कान्छु मैले अडियन्सहरूलाई इग्नोर गरेँ सरी त्यही पनि अनि उहाँलाई मैले कति हामीले अनलाइन नदिएँ कि 3-4 दिन भइसक्यो नि त अनि केमा बिजी हुनुहुन्छ अहिले खोइ थाहै छैन भन्दा नि उता के लाइटको प्रब्लम हो कि भनेर सुनेको थिएँ मैले त्यही भएर पनि हो मैले इन्भाइट पठाइरहेको थिएँ अनलाइन नै छैन त अनि म लास्टमा म आई डोन्ट नो वाइ है सृष्टि हामी केटीहरूलाई चाहिँ किन गाली खान्छ कि म छक पर्छु क्या राम्रो गर्दा हामीले पनि राम्रो गर्ने होइन अब कोही मान्छे छैन त म जबरजस्ती तानेर मैले कि पूजा दिदी चेन्ज हुनु भयो म जहिले पनि अगाडिको पार्टहरूमा लाइफमा पनि मैले उसलाई जोइन गरि नै रहेको हो किनभने मेरो साथी हो मिल्ने साथी हो त्यो गराइन्छ नि तर कसो होला नि मेरो अरू पनि त साथीहरू हुन्छ होइन अनि फेरि अरू साथीहरूसँग मिल्ने बित्तिकै ए पूजाजी बिर्सिनु भएछ मलाई कति चाँडो किन जज गर्नुहुन्छ मान्छेलाई भन्छु क्या कहिले काहीँ त कृपया एउटै लाइफबाट कसैको पनि सम्बन्धलाई जज नगरिदिनु होला अस्ति हेरे बर्थडेमा होइन बर्थडेमा म के एकदमै उस भइरहेको थिएँ क्या एकदमै एक्साइटेड भएर म के बोलिरहेको थिएँ आमा पूजाजीले त के हो रेस्पेक्ट गर्ने गर्न आउँदैन भन्दा भक्कु मार गाली खान्छु या ल म त एकछिन म त सोच अब त बोल्दा पनि सोच्दै सोच्दै यता हेर्दा पनि सोच्दा उता हेर्दा पनि सोच्दै कि बुझ्यो नि उचु कति कपाल चलाएको छ मेरो कपाल यस्तो नराम्रो छ माई गड व्हाट टु डू भन्ने कुरा पिएस अनि के छ आजको ताजा नयाँ नौलो खबर के छ आजको ताजा नयाँ नौलो खबर अब त्यही हो बुद्ध जयन्ती थियो स्पेसल होइन अनि त्यही हो बुद्ध जयन्तीको दिनमा लाइभ आउनु इच्छा थियो आएँ अनि एकदम रमाइलो भयो गीत पनि गायो सोनामले आज तिमीले हेरेनौ सोनाम र मेरो
एक्सरसाइजहरू टाइपको गर्दै थिएँ नि त बाबा, ओ सॉरी अनि त्यो गर्दै थिएँ यसो देखेको त अनि खेरि पुरा सृष्टि सृष्टिसँग पो आइरहेको रहेछ होइन, अनि मैले त ला सृष्टि कहिलेबाट को एक्टर भयो ए होइन बोलिसकेपछि टाइम अनि सबैजनासँग यसो रमाइलो पनि गरौँ होइन राशिफलमा मान्छेहरूले राख्छ नि तपाईँको राशि यस्तो यस्तो भनेर, खास राशि सबैको तपाईँ घर बस्ने भन्ने हुनुपर्ने होइन, अलिअलि चाहिँ लाग्छ होइन तर त्यति धेरै 100% ट्रस्ट चाहिँ गर्दिनँ। ओके, म त अहिलेसम्म जीवनमा मलाई मेरो राशि के हो भनेर पनि एक्ज्याक्ट थाहा छैन होइन, र राशिमा पनि विश्वास गर्छु। चिना हराएको मान्छे भन्दा पनि राशिमा विश्वास नगर्ने मान्छे। ओ बाइ द वे त्यो रिङ कसले दिएको भन भन, यो रिङ चाहिँ पीएसले हो है, हाम्रो इन्गेजमेन्टको होइन, यो कुरा गोप्य नै राखौँ ल, यो रिङ चाहिँ पीएसको हो तर पीएस तिमीले एकदम स्पेसल दिएको थियो किनभने यसमा हात्तीको पुच्छर समथिङ त्यो थियो, अन्त यसमा चाहिँ सुन थपेर बनाएको हो होइन, त्यस कारणले गर्दा एकदम यो मेरो लागि स्पेसल छ र मलाई यो औँठी लागेपछि एकदम फलिफाप भएको छ, थ्याङ्क यू सो मच। आफ्नै मान्छेलाई त नि अर्डर गर्ने रिसाउने घुर्काउने होइन, तिमीले मलाई कति कति वर्ष अगाडि दिएको थियो होला, यो याद छ? त्यस्तै तिमी स्टार मलमै हुँदाखेरि भने चाहिँ 2 इयर्स भन्दा अगाडि नै होला, तिमी स्टार मल गरेकोमा बर्थडे सेलिब्रेट गरेको फर्स्ट इयर जस्तो लाग्छ। हो त्यही नै हो, त्यसमै त्यही नै हो, दुई तिन वर्ष अगाडि, तर एकदम यो मेरो लागि औँठी चाहिँ स्पेसल छ, कृपया मेरो औँला काट्ने कोसिस नगर। तिमी मसँग रिसाए पनि तर तिम्रो रग रगमा त्यो यादहरू रहनेछ। एकदमै एकदमै हो, कुरा आएको मलाई आज। अनि तिमीलाई अस्तिको जन्मदिनको सरप्राइज, हल्का सरप्राइज कस्तो लाग्यो त? कुरा नगर यस्तो फटा, म खास कसैसँग पनि भेट्दिनँ त्यो दिन होइन, अब घरमै बस्छु भन्दै सोचेको थिएँ, अब तिमीले यति धेरै माया गर्छौ भनेर थाहा थिएन मलाई, यस्तो कुटकुट भर कि माया आउँछ भने थाहा थिएन। होइन त्यो त किनभने लास्ट इयर अनि सरप्राइज हामी किन अलरेडी प्लान गरिसकेका थियौँ नि त, लास्ट इयर प्लान गरिसकेको थियो, अनिखेरि कतिले मलाई भनिरहनु भएको थियो कि पूजादी तपाईँको बेस्ट फ्रेन्ड हो तपाईँले किन सरप्राइज नदिएको भनेर, यसपालि चाहिँ लकडाउनमै सरप्राइज दिएको ल उता त भनेर मम्मी सो क्युट है, मम्मीसँग पनि कुराकानी गरेको छु, चाँडै आउँदैछ मम्मीसँग कुराकानी, गाइज रमाइलो छमा विथ पिएस। र आज तिम्रो कपाल के हो, दुईचोटि बाटेको हो? ओके, तिमी र म हामीसँगको एकदम अनफर्गटेबल अविस्मरणीय पल के छ भन भन, अनि तिमी भन अनि म भन्छु तिमीसँग, तिमी र हामी दुईजनाको जुन चाहिँ तिम्रै बर्थडे हो, म पुरै एकदम रिल्याक्स मुडमा थिएँ अनि तिमी घर गए र त्यो घरमा त्यो छेड त्यो रमाइलो मलाई एकदम याद आउँछ। थाहा थिएन, म हाँस्दा हाँस्दा मलाई कसैलाई पनि याद गरिनँ होइन,
तिम्रो घर पुगेसम्म मलाई याद मजाले हाँसेको हाँसी म इन्स्टामा के स्टोरी पनि म हाँसेर म उस गरेर त्यही मलाई दिनुहोस् हो त अति नै राम्रो स्टोरी पनि वाइल्ड थियो हामी एउटा बेडमा तिनजना एकदमै गाह्रो छ हामी एकदम वाइल्ड छौँ है गाइस र अब पियासँगको एकदम एकदम बिर्सनै नसक्ने पल चाहिँ जुन जात्रै जात्राको 51 डे सेलिब्रेसन थियो त्यो चाहिँ धेरैजनाले हामी दुईजनाको फ्रेन्डसिपको एकदमै उच्चतम मात्रामा देख्नु भएको थियो होइन हाम्रो फ्रेन्डसिप कहाँ छ भनेर स्वेता दिदी तर डन्टोरी हामी अब फेरि एकदम के भन्छ सिङ्गल लाइफ रक भनेर अगाडि बढ्नुपर्छ होइन विशेष गरी सुदीप भाइले अहिले पनि क्यारिकेचर गर्छ सुदीप के उसको नाम के छ तिमीले मलाई यति धेरै हान्यौ नि भोलिपल्ट हेर्दाखेरि त मेरो पुरा यस्तोहरू होइन पुरा रातो रातो रहेछ कि यस्तोहरू अनि एकदम हानेछ धेरैजनाले चाहिँ उत्सवको बिएफ खोइ यु मिन बेस्ट फ्रेन्ड खोइ भनेर असार होइन जुन अब 10 दिन थपेको छ नि किनभने अब अहिलेबाटै धेरै तिमीलाई कोरोना कहिले आउँछ कहिले जान्छ तिमीलाई डेट लिएर आएर थाहा छ होइन भनेको मलाई लाग्छ जहाँसम्म लाग्छ अबको 10 दिन अथवा जेठ महिनासम्म चाहिँ हामी सब क्लियर भएर फेरि हामी ब्याक टु ह्याप्पी लाइफमा फर्किन्छौँ अन्त लकडाउनमा पनि तपाईँहरू एकदम ह्याप्पी भएर बस्नु होला है स्टे ह्याप्पी स्टे हेल्दी र यो पिएसको लाइभ हो पिएस के भन्न चाहनुहुन्छ अथवा म बाई भनौँ अथवा अन्त्यमा के भन्ने सरी तिमी बाई भन म भन्छु मेरो अन्त्य मेरो हो तुक्ने रमाइलो छ होइन घरमा बसी बसी सबैजनाको लाइभ हेर्नु होला तर पूजाले आज कसरी यो लाइभको टाइम चाहिँ कसरी मिलाएको अरूको टाइम चाहिँ लाइभ यति धेरै आइरहेको हुन्छ नि त हिजो आज होइन इन्स्टाग्राममा फेसबुकमा फिल्मको रिलिज डेट जस्तो हिजो आज लाइभको डेट मिलाउनु पर्ने छ कि होइन मेरो त कस्तो भने आज बुद्ध जयन्ती भएर स्पेसल मेन त होइन किनभने बुद्धको एकदमै भक्त नै हो होइन अहिलेसम्म सत्य बाटोमा हिँड्दा धेरै ठक्कर पाएको छु कहिले काहीँ चाहिँ छलकपट गर्नुपर्छ जस्तो लाग्छ कि तर म गर्दिनँ त्यही पनि ठिक छ ओके हामी जहाँ छौँ एकदम स्टे ह्याप्पी हेल्दी एन्ड मैले भन्ने गरेको छु स्टे सेक्सी थ्याङ्क यू सो मच बाई ओके बाई पियर्स बाई टु बाई लिव हो फाइनली आज सबैजना चाहिँ प्रजल मिस यु मेरो भाइ ओके अब 8:11 पनि भइसक्यो र थ्याङ्क यू सो मच अहिलेसम्म 1 घन्टासम्म मलाई टोलरेट गर्नुभएकोमा र आई थिङ्क मैले कतिपय चिजहरू के गफमा के रमाइलो कुराहरू पनि गऱ्यौँ होइन यो चिजलाई यहीँ उस गरिदिनु र फर्स्ट अफ अल त म के भन्न चाहन्छु अब सबैजना राम्रोसँग बस्नुहोस् केयर गर्नुहोस् आफ्नो हेल्थको र फेरि पनि हामी लाइफमा पछि अब कहिले हुन्छ केमा मिलेर आउने नै छौँ र सबैजनाको मेसेज मैले हेरि पनि रहेको छु कस्तो एटिट्युड देखाएको ओएमजी मेरो एटिट्युड कुन चाहिँ एङ्गलबाट छ मैले कहाँबाट देखाएको छु एटिट्युड मैले एटिट्युड है माग्ने बुढा प्लिज होला इट्स टु मच न पूजा दी मिस यु लभ यु माई स्टे सेफ एन्ड अर्को
लाई ट्राई गर्नु अनलाइनमा मैले तपाईँहरूले भनेकोदेखि नै मैले ट्राई गरिरहेको छु. प्लिज त्यस्तो मलाई मेरो साथीलाई म ट्राई गर्नु मलाई कुन चाहिँ ठुलो कुरा पनि होइन, म जति बेला पनि गर्छु. तर त्यही चाहिँ चाहिँ कतिपय ठाउँमा चाहिँ जहिले पनि नेगेटिभमा एज अ उसँग भएन कि म कोहीसँग बोल्यो भन्दामा त्यसलाई नेगेटिभ चाहिँ नलिएर जानुहोस् प्लिज, होइन. मेरो लागि सबैजना साथीभाइ एउटै हो, होइन. कतिपय ठाउँमा हो उहाँले कपाल मन पराइदिनुहुन्छ, थाहा छ मलाई, म त्यसलाई रेस्पेक्ट पनि गरेको छु, त्यो रेस्पेक्ट अनुसार म हिँडि पनि रहेको छु. र मेरो लागि जस्तै म मेरो लागि पल पल पनि मेरो को एक्टर मलाई एकदमै मेरो मिल्ने मलाई हुन्छ नि आज यत्तिकै दोहोरेर काम गर्दैन थियो होला हामी, होइन. त्यसै सबैलाई त्यही भन्नु हुँदैन किन यहीसँग मात्र नभन्नु किन सबैजनासँग काम गर्नुपर्छ. अभियसली हामी एउटा काम गर्नु र दर्शकलाई रिझाउनु हामी यहाँसम्म आएको हो, र कहिले पनि कसैलाई त्यो पोइन्ट आउट गरेर नभन्नुहोस् किन कोही छैन भन्दैमा उसको आज के भयो अनि ऊ छ सँगै मिल्यो भने चाहिँ छ भन्ने कुरा चाहिँ नगरिदिनु है. ओके, स्टे सेफ, स्टे हेल्दी, बी पोजिटिभ, लट्स अफ लभ, टेक केयर, राम्रोसँग बस्नु होला. विल बी ब्याक सुन.